मोती रत्नको सही प्रयोग बनाउँछ करोडपति, र मोती रत्नको दूषित प्रयोग बनाउँछ कङ्गाल। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला, र भगवान्को कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहला, यही नै शुभकामना छ। धेरैजनाले लगाउने भनेको एउटा मोती रत्न हुन्छ। मोती रत्नको विषयमा मैले चर्चा गर्दैछु। मोती रत्न कस्तो व्यक्तिले लगाउनुपर्छ, कस्तो व्यक्तिले लगाउनु हुन्न, र मैले हजुरलाई सुरुमै भने, यदि मोती रत्नको प्रयोग यदि गलत ठाउँमा हुन्छ भने त्यसको असर पनि धेरै हुन्छ। तर मोती रत्नको असर अन्य रत्नको जस्तो हुँदैन, किनकि अन्य रत्नले तक्षण नै असर गर्न सुरु गर्छन्। मोती रत्नले बिस्तारै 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 मानिसलाई एउटा खाल्टोमा लिएर जाने गर्दछ। बिस्तारै फकाई फकाई, खेलाइ खेलाइ खायो भन्छन् नि, त्यस्तै गरेर चाहिँ एउटा अकस्मात रूपमा चाहिँ मानिसलाई एउटा गलत ठाउँमा लिएर जान्छ। त्यसले गर्दा यो मोती रत्नको विषयमा चाहिँ मलाई धेरै पहिलादेखि नै कुरा गर्न मन लागेको थियो, र हजुरको साथमा पनि मैले मोती रत्नको विषयमा कुरा गर्दैछु। कस्ता व्यक्तिले मोती रत्नलाई धारण गर्ने, कस्तो व्यक्तिले चाहिँ अलि तक्षण लगाएको भए पनि फ्याँकिदिने, त्यस्ता कुराहरू चाहिँ म हजुरको सामुन्नेमा यहाँनिर राख्दैछु। हजुरले पनि यदि रत्नमा विश्वास गर्नुहुन्छ, रत्नहरू धारण गर्नुभएको छ, रत्नहरूको विषयमा यदि कुनै पनि ज्ञान लिनुपर्ने थियो भने हजुरका लागि यो भिडियो मोती रत्नका लागि जान्नेहरूका लागि धेरै महत्त्वपूर्ण हुन्छ। हामीले बाटोमा कति कसैले बेच्न राखेको देखेर मन पर्यो भनेर रत्न लगाउनु चाहिँ उचित मानिँदैन, है, लगाउनु चाहिँ उचित मानिँदैन, किनकि विचार पुऱ्याएर त्यसका पनि आफ्नै विधि विधान छन्। त्यसले यदि हामीलाई राम्रो काम गर्छ भन्ने यदि हामीलाई आस्था छ भने त्यसको सही प्रयोग पनि त गर्नु पर्यो, होइन। अनि मकै रोपेर मकै फल्छ भनेर चाहिँ प्लास्टर लागेको ठाउँमा गएर पनि त छर्दिन, भएन, माटोमा मलिलो ठाउँमा गएर रोपियो भने फल्छ। यसै प्रकारबाट यसका पनि केही विधि होलान्, विधान होलान्, नियम होलान्, कानुन होलान्, केही त हुन्छन्, अवश्यमेव हुनै पर्छ। त्यसैले गर्दा म हजुरका लागि केही मोती रत्नको बारेमा नियम कानुनहरू जो सत्य चिजहरू छन् त्यसको बारेमा म लिएर आएको छु। श्री गुरु युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला, र सकिन्छ भने भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिनुहोला। मोती रत्न लगाउँदाखेरिमा विशेष सावधानी अपनाउनुपर्छ। यो रत्न भनेको विशेष तरिकाले चन्द्रमाको रत्न मानिन्छ, किनकि मोती रत्न सेतो हुन्छ, सेतो चिज चन्द्रमासँग सम्बन्धित छ, र चन्द्रमा भनेको मनसँग सम्बन्धित हुन्छ। भनिसकेपछि हजुरले बुझ्नुभयो, मोती रत्नको यदि सही प्रयोगले मनमा शान्ति दिँदो रहेछ, मनसँग सम्बन्धित समस्याहरूको समाधान गर्दो रहेछ, र यदि मोती रत्नको दूषित प्रयोगले मनसँग सम्बन्धित समस्या ल्याउँदो रहेछ। मैले अघि खाडलमा पुर्याउने भनेको थिएँ, जब मनै बिग्रिन्छ भने मान्छे खाडलमा जान धेरै समय लाग्दैन। त्यसैले गर्दा यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। यदि मोती नराम्रो स्थितिमा हामीले लगाइयो भने अनावश्यक तनाव दिन्छ, सोचाइमा दूषित ल्याउँछ, बेचैनी निकाल्छ, डर निकाल्छ, मनमा चिन्ता निकाल्छ, नोक्सान गर्छ, र शरीरको हर्मोनको सन्तुलन समेत पनि यसले बिगार्ने काम गर्छ। यसले शारीरिक मानसिक सबै पीडाहरूलाई विशेष तरिकाले दिन्छ, तर भित्री आन्तरिक पीडाहरूलाई चाहिँ धेरै यसले महत्त्वपूर्ण ठान्ने गर्दछ। त्यसैले गर्दा यो रत्नलाई हामीले लगाउनुभन्दा पहिला धेरै ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो। शरीरको हर्मोनको लागि पनि असर गर्दो रहेछ, त्यही भएर सोचेर बुझेर मात्रै मोती रत्नको धारण गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ हजुरले थाहा पाइसक्नु भएको छ। मोती रत्नले केही पनि नोक्सान गर्दैन भन्ने भरम चाहिँ धेरैकोमा रहेको छ। यो मोती रत्नले चाहिँ नोक्सान नै गर्दैन भन्ने भरम छ, तर त्यस्तो चाहिँ होइन, किनकि यसले गलत प्रयोगले चाहिँ विशेष समस्याहरू दिन्छ, र त्यो समस्या चाहिँ अलि धेरै जटिल पनि हुनेछन् र अलि धेरै गाह्रो अवस्थामा पनि हुनेछन्। त्यही भएर हामीले हरेक चिजहरूलाई चाहिँ ख्याल गर्नुपर्ने, लगाउनुभन्दा पहिला गुरुदेवहरूको परामर्श लिनुपर्ने, सल्लाह लिनुपर्ने अति नै धेरै आवश्यकता हुने गर्दछ। मोतीको प्रभाव कसरी रहन्छ त, मोतीले के लगाउँदा बित्तिकै नै हानि र लाभ दिन्छ त भन्ने प्रश्न यदि हजुरको छ भने, मोतीले एकदम सूक्ष्म तरिकाले असर गर्छ।
अब राम्रो स्थितिमा हजुरले लगाउनु भएको छ भने पनि त्यसको लाभहरू एकदमै गहिरो रूपमा ढिला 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 हुने भयो, एकैपटक त्यसको लाभ हुने भएन, होइन? लगाउनु भएको छ भने अनि असर पनि त्यसले बिस्तारै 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 गरेर धेरै महिनामा यसले असर दिन थाल्छ। त्यसैले गर्दा हामीले मोती धारण गरिसकेपछि नराम्रो भयो भने पनि हामीले अन्य चिजहरूलाई ध्यान दिन्छौँ, तर मोतीले नराम्रो गर्यो भन्ने हुँदैन, किनकि हामीले लगाएको दुई तिन महिनासम्म केही भएन, पछि गएर समस्याहरू आएको महसुस भयो भने त्यो मोतीलाई केही भन्ने कुरा पनि छैन, होइन? अब मोती लगाउँदा बित्तिकै केही महत्त्वपूर्ण काम बन्यो भने त असक्यो, ओहो मोतीको कारणले गर्दा काम बन्यो भन्ने पनि हुन्छ। जस मोतीले पाउने तर बिगार्ने त्यही मोतीले होला, त्यही भएर ध्यान दिनुपर्छ, होइन? त्यसैले गर्दा यसले सूक्ष्म असर दिन्छ भन्ने कुरा बुझ्नुहोस्। मोतीको सही प्रयोगले के गर्छ थाहा छ? तनाव कम हुन्छ, शान्त बनाउँछ, निदको अवस्थालाई मजबुत बनाउँछ, कसैको निद्रा नलाग्ने समस्या होला सही समयमा त्यसलाई ठिक बनाउँछ, मनको डर पनि हटाउँछ, मनको डर पनि हटाउँछ अनि आर्थिक पक्ष पनि राम्रो बनाउँछ है, किनकि आर्थिक पक्षलाई पनि यो मोतीले चाहिँ विशेष राम्रो बनाउँछ र विशेष गहिरो बनाउँछ। त्यसैले गर्दा मोतीको फेरि सही प्रयोग पनि छ है। त्यसैले गर्दा मुख्यतया भनेको मोती कस्ता व्यक्तिले लगाउने कस्ता व्यक्तिले नलगाउने यो महत्त्वपूर्ण कुरा रहेको छ। मोती लगाउँदाखेरिमा विशेष कुण्डली हेर्नुपर्ने जरुरी हुन्छ। मोती लगाउँदाखेरिमा विशेष मोती मेष लग्नका व्यक्तिहरूले, कर्कट लग्नका व्यक्तिहरूले, वृश्चिक लग्नका व्यक्तिहरूले र मीन लग्नका व्यक्तिहरूले चाहिँ विशेष तरिकाले यो रत्न लगाउँदाखेरिमा चाहिँ अधिक लाभ मिल्छ। वृष लग्न, मिथुन लग्न, कन्या लग्न र मकर लग्नका व्यक्तिहरूले मोती लगाउँदा धेरै कुराहरू हेरेर विचार पुर्याएर मात्रै लगाउनु पर्ने हुन्छ र मोतीलाई विशेष दशामा पनि लगाउन भनिन्छ। त्यो दशाहरू हेरेर, ग्रह गोचरहरू हेरेर, गुरुदेवको परामर्श अनुसार लगाउनुपर्छ। त्यही त मैले भने विज्ञ गुरुदेवहरूसँग परामर्शको बिना हजुरले मोती रत्नको धारण नगर्नु, हुन त कुनै पनि रत्नहरूको धारण नगर्ने हो, तर आज मैले कुरा गर्दैछु मोती रत्नको विषयमा। जो धेरै भावुक हुनुहुन्छ, सानो सानो कुराले पनि रुनुहुन्छ, धेरै भावुक हुनुहुन्छ, इमोसनल हुनुहुन्छ, धेरै इमोसनल, धेरै भावुक हुनुहुन्छ भने त्यस्तो व्यक्तिले पनि मोती नलगाउनु नै उत्तम हुन्छ। त्यस्तो व्यक्तिले मोती नलगाउनु नै उत्तम हुन्छ र मोती लगाउँदाखेरिमा धेरै कुराहरू ध्यान दिनुपर्छ, सही दिन पारेर लगाउनुपर्छ, किनकि मोती लगाउनुका पनि केही विधिविधानहरू छन्, केही विधिविधानहरू हुन्छन् त्यसलाई चाहिँ, होइन? अब शुभ दिनहरू हुन्छन् त्यो पुरा गरेर गुरुदेवको आज्ञा अनुसार हजुरले शुभ मुहुर्तमा मोतीको धारण गर्ने, मोती जहिले पनि सकेसम्म कान्छी औँलामा लगाउने है, कान्छी औँलामा चाहिँ लगाउने हुन्छ र त्यो लगाउँदाखेरिमा विशेष लाभ मिल्छ। जसको चन्द्रमा कमजोर छ, जसको चन्द्र ग्रह कमजोर छ, चन्द्र ग्रहको लाभ मिलिरहेको छैन, सुख शान्ति समृद्धि यशस्कृति छैन, मनमा डर उत्पन्न हुन्छ, अनावश्यक तनावहरूले गालिरहेको छ भने त्यस्ता व्यक्तिले मोती लगाउँदा विशेष लाभ मिल्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।